आकर्षित खेलाडीले पहिलो स्कोर गर्न सफल भएको छ। 3 मिनेटको भाव खेलिसक्यो। 6 का वडा अध्यक्ष हरिराम सुवार, वडा नम्बर 8 का वडा अध्यक्ष महेन्द्र ख्यामली, वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र च्याको, वडा नम्बर 10 का वडा अध्यक्ष लक्ष्मी प्रसाद यम्निखाजुलाई पनि म मञ्च आसन ग्रहण गर्न म विनम्र अनुरोध गर्दछु। माध्यमिक विद्यालय कृपया मञ्चसँगै उपस्थित भई खेलकुद सामग्री ग्रहण गर्न म विनम्र अनुरोध गर्दछु। सर्वप्रथम आज तपाईहरुसँग यसरी बस्ने जुन अवसर प्राप्त भयो यसको निम्ति भक्तपुर नगरपालिकालाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण भाइ बहिनीहरु खेलकुद प्रतियोगितामा सहभागी हुनुभयो र केहीले विजय प्राप्त गर्नुभयो र यसको निम्ति म सबै विद्यार्थी भाइ बहिनीहरुलाई र विद्यालय र विद्यालयका शिक्षिका साथीहरुलाई धन्यवाद दिन चाहन्छु। र हामीले खेलकुदलाई जीवनभरि समर्पण गर्ने गरी सहयोग गर्दै आउनुभएका केही महानुभावहरू हामीले यो आजको प्रतियोगितामा पनि आजको यो प्रतियोगिता सम्पन्न गर्न पनि लागिराख्नु भएको मैले देखेको छु। जस्तो वरिष्ठ खेलाडी एवं खेलकुदको जानकार विनोद चरण राय, उहाँले हरेक नगरपालिकाको यो खेलकुदमा उहाँले सहयोग र साथ दिइराख्नु भएको छ र त्यस्तै अन्य खेलसँग सम्बन्धित साथीहरूले पनि सहयोग गरिराख्नु भएको छ र केही खेलाडी साथीहरू हाम्रो नगरपालिकाका कर्मचारी पनि हुनुहुन्छ। गौतम प्रसाद लाछ्यो र खेलाडीहरू राधिका देउला, राजु बजीको, बिना बहिनी रबिना लगायत सबै बहिनीहरू पनि नगरपालिकाको यो खेलकुदमा हरेक वर्ष यसरी नै सहयोग गर्दै आउनुभएको मैले देखेको छु। उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र अरू नाम चुकेका अनुहारले चिनेका धेरै साथीहरू खेलकुदमा सहभागी भइराख्नु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र साथसाथै खेलाडीको कुरा यहाँ आइसकेको छ। साहसी खेलकुदमा भाग लिने भनेको साहस प्रदर्शन गर्नु हो र यो साहस हामीलाई हाम्रो देशको सार्वभौमिकता रक्षाको निम्ति आवश्यक छ। अहिले तपाईहरुले सुनिराख्नु भएको छ एमसीसी सम्झौता र एमसीसी सम्झौता भनेको देशको सार्वभौमिकतामाथि खिचोमिचो हुने सम्झौता हो। यो सम्झौताको दफा 6.8 मा नेपाललाई यो एमसीसी सम्झौताले हानि नोक्सानी भएमा, नेपालीको मृत्यु भएमा कतै उजुरी दिन पाउने छैन भनेर लेखिएको छ। र साथसाथै एमसीसी सम्झौताको दफा 7.1 मा एमसीसी सम्झौता र नेपालको कानुन बाजिएमा एमसीसी सम्झौता नै लागू हुनेछ, नेपालको कानुन काम छैन भनेर लेखिएको छ। र त्यस्तै अनुसूची 5 क मा एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने र त्यस्तो योजनामा भारत सरकारको समर्थन हुनुपर्ने लेखिएको छ। यसको अर्थ नेपाल सार्वभौम देश होइन, भारतको प्रदेश जस्तै हो भनिएको हो। त्यसकारण हामीले एमसीसी सम्झौताको विरोध गरिरहेका छौँ। देशभरि 70 भन्दा बढी ठाउँमा हामीले जुलुस र सभा गरिसक्यौँ, फेरि पनि हामीले जुलुस र सभा गर्नु छ। तपाईहरु सबैलाई थाहा होला, अब 1-2 दिनपछि मङ्सिर 28 गतेबाट संसदको बैठक हुँदैछ र त्यो बैठकको क्रममा एमसीसी सम्झौतालाई पनि अगाडि बढाइने र पारित गर्ने भन्ने कुरा आएको छ। हामी सबै नेपाली जनता मिलेर एमसीसी सम्झौता पारित गर्न दिनुहुन्न। हामी सडन र सडकमा हामीले यसको विरोधमा आवाज उठाउनु जरुरी छ। र एउटा नयाँ समाचार तपाईहरुले पनि सुन्नुभयो, 2022 सालमा चीनमा शीतकालीन ओलम्पिक खेल हुँदैछ। त्यो खेलकुद प्रतियोगितामा अमेरिकाले
कर्मचारीहरू अधिकारीहरू अफिसियलहरू नपठाउने बहिष्कार गर्ने भन्ने कुरो अहिले समाचार आएको छ र विश्वका सबै खेलाडीहरूले विश्वका देशहरूले अमेरिकालाई त्यस्तो गर्न मिल्दैन भनेर सचेत गराइरहेको छ। अमेरिकाको भनाइ चीनमा मानव अधिकार र प्रजातन्त्र छैन भन्ने हो र यो झुट हो। तपाईहरु सबैलाई थाहा छ अमेरिकामा मानव अधिकार र प्रजातन्त्र कमजोर क्षयीकरण भइरहेको भनेर अहिले हामी देखिरहेका छौँ। हिजो र आज अमेरिकाले प्रजातन्त्र बारे शिखर सम्मेलन गरेको 110 वटा देशलाई र त्यो प्रजातन्त्र शिखर सम्मेलन होइन, त्यहाँ प्रजातन्त्र र मानव अधिकार छैन, त्यो धुवाँको पर्दा हो। जस्तो म एक दुईवटा उदाहरण, अमेरिकामा आदिवासी अमेरिकीहरू, ताम्र वर्णका रेड इन्डियनहरू र त्यहाँका अफ्रिकी अमेरिकालीहरू, एसियाली अमेरिकालीहरू, त्यहाँ त विभिन्न देशबाट त्यहाँ बसेका मान्छेहरू छन्, तर त्यहाँका गोरा अमेरिकीहरूले अफ्रिकी अमेरिकीहरूलाई, एसियाली अमेरिकीहरूलाई, एसियाबाट गएका अमेरिकामा बसेकाहरूलाई र त्यहाँकै आदिवासी ताम्र वर्णका अमेरिकीहरूलाई पक्षपात गर्ने, विभेद गर्ने, हेला गर्ने, कुनै किसिमको अधिकार नदिने भएको हुनाले अमेरिकामा प्रजातन्त्र क्षयीकरण भइरहेको छ, मानव अधिकार क्षयीकरण भइरहेको छ। तर आश्चर्य, यही अमेरिकाले चीनमा मानव अधिकार र प्रजातन्त्र छैन भनेर यो शीतकालीन ओलम्पिकलाई बहिष्कार गर्ने कुरा आएको छ र त्यो बहिष्कार ठिक छैन, त्यो फिर्ता लिनुपर्छ भनेर आज संसारभरि विरोध भइरहेको छ र आवाज उठिरहेको छ। र म अब अन्तिममा अमेरिकाको प्रजातन्त्र के हो भन्ने विषय हाम्रो मजदुर र श्रमिक पत्रिकामा अहिलेको अङ्कहरूमा पनि धेरै प्रकाशित भइरहेको छ। त्यहाँको प्रजातन्त्र उद्योगी व्यापारीहरूले संसदलाई नियमन गर्ने, सन् 2020 को चुनावमा 14 अर्ब डलर खर्च भयो अमेरिकामा र त्यो पैसा 1% त्यहाँको धनीमानी मान्छेले चन्दा दिएको भरमा त्यहाँका उम्मेदवारहरू विजयी भएको रहेछ। त्यसकारण अमेरिकामा प्रजातन्त्र छैन भन्ने कुरा आइरहेको छ र यो विषय विद्यार्थीहरूले राम्रोसँग अध्ययन गरौँ र देश र विदेशको स्थितिबारे हामीले अध्ययन गर्नु आवश्यक छ र खेलाडीहरूले पनि अध्ययन गर्नु आवश्यक छ। खेलकुदलाई हामीले मित्रता, स्वास्थ्य, अनुशासन र सार्वभौमिकताको निम्ति भनेर भन्दै आएका छौँ र खेलाडीहरूले खेलकुदको माध्यमबाट देश र विदेशमा मित्रता कायम गर्नुपर्छ, आफ्नो स्वास्थ्यलाई बलियो बनाउनुपर्छ र अनुशासनमा बसेर देशको सार्वभौमिकतालाई रक्षा गर्न सधैँ अग्रमोर्चामा अगाडि बढ्नुपर्छ। यतिहरू कुरा राखेर म फेरि एकपटक यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। 5 दिने यस नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको समापन समारोहका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवालजी, बागमती प्रदेशका सदस्य सांसद सृजना सैन्जोज्यू, जनप्रतिनिधि साथीहरू, प्रमुख प्रशासकीय अधिकारीज्यू, विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक शिक्षिका मित्रहरू, खेलाडी साथीहरू, प्रशिक्षक र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले भक्तपुर नगरपालिकाले आयोजना गरेको यस कार्यक्रममा आफ्नो सहभागिता जनाएर हामीलाई उत्साहित बनाउनु भएकोमा भक्तपुर नगरपालिकाको तर्फबाट सहभागी सम्पूर्ण विद्यालयहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो खेलमा पहिलो, दोस्रो र तेस्रो हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई बधाई एवं शुभकामना पनि दिन चाहन्छु। मङ्सिर 20 गते भक्तपुर नगरपालिकाले भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेलकुदको उद्घाटन गरेको थियो। त्यस क्रममा
नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मोहन विजुक्षज्यूले उद्घाटन गर्नुभएको त्यो क्रम आज हामी समापन गर्दैछौँ र खेलकुदलाई हरेक युवा विद्यार्थीहरूको जीवनोपार्जित अङ्ग बनाउने उद्देश्यका साथ भक्तपुर नगरपालिकाले हामी निर्वाचित गरेर आएदेखि हरेक वर्ष कुनै न कुनै खेलको अन्तर्नगर खेलकुद प्रतियोगिता र त्यसपछि विभिन्न खेलहरूको अन्तर्विद्यालय खेलकुद प्रतियोगिता गर्दै आइरहेका छौँ। हामी अत्यन्त खुसी छौँ। आज समापन हुन गइरहेको यो खेल प्रतियोगितामा भक्तपुर नगरपालिकामा रहेका 92वटा विद्यालयहरूमध्ये 68 अझ 71वटा विद्यालयको सहभागिता रहेको पायौँ। अन्य विद्यालयहरूलाई सहभागी बनाउने कोसिस हामीले गर्नेछौँ र आगामी दिनहरूमा उहाँलाई सहभागिताको निम्ति हामीले कदमहरू चाल्नेछौँ। र यो पुरै हप्ता 5 दिनसम्म भक्तपुर नगरपालिका खेलकुदमय भयो। हरेक वडामा खेलकुद प्रतियोगिताहरू सञ्चालन हुँदै थियो। नगरका धेरै खेलाडीहरूले भाग लिए र धेरै प्रशिक्षकहरू सक्रिय हुनुभयो र सारा जनप्रतिनिधिहरू यसमा खट्नुभयो र त्यसको निम्ति पनि म नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामी भक्तपुर नगरपालिकाभित्र राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी तयार गर्ने यो एक प्रकारको अभियान पनि चलाउँदैछौँ र देशमा थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू छन्। तर ती सबै खेलाडीहरू यस्तै प्रतियोगिताबाट उत्पादन भएको हुनुपर्छ र उत्पादन भएको हो। त्यसैले तपाईँहरू जति आज भाग लिनुभएको छ र भाग लिनको निम्ति तयारी भएर बस्नुभएको छ, तपाईँहरूको भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी हुनको निम्ति पनि यो आधार हुनेछ भन्ने हामीले आशा गरेका छौँ। उपस्थित विद्यार्थी भाइ बहिनीहरू, हाम्रो देशको सीमा मिच्दैछ। भारतले मिचिरहेको त्यो सिमानाको विषयमा हामीले बोलेनौँ भने भोलि हाम्रो देश रहने छैन। त्यसैले शिक्षा र खेलकुदको साथसाथै हामी प्रत्येक नागरिक, प्रत्येक विद्यार्थी युवाहरूलाई देशभक्त बनाउन चाहन्छौँ र हाम्रो देशको निम्ति आवाज उठाउने, हाम्रो देशलाई कसैले हस्तक्षेप गर्न खोज्यो भने त्यसको विरोधमा आवाज बुलन्द गर्ने, त्यो आवाज बुलन्द गर्ने व्यक्तिको रूपमा तपाईँहरूलाई हामीले उत्साहित गरिरहेका छौँ। त्यस हिसाबले तपाईँहरू भोलि देशको निम्ति लड्ने आज खेलाडी मात्र होइन, सिपाहीको रूपमा विकास हुनुपर्छ। त्यसको निम्ति हामी शुभकामना दिन चाहन्छौँ। भक्तपुर नगरपालिकाले शिक्षा र खेलकुदलाई सँगसँगै लगिरहेको छ र त्यति मात्र होइन, सामुदायिक र निजी विद्यालयहरूलाई, प्राइभेट स्कुलहरूलाई पनि सँगसँगै लगिरहेको छ। भक्तपुर नगरपालिकाभित्र पढ्ने हजारौँ विद्यार्थीहरू सबै हाम्रा जनताका छोराछोरीहरू नै हुन्। त्यसैले सम्पूर्ण विद्यार्थीहरूको सर्वाङ्गीण विकासको निम्ति हामीले खेललाई जोड दिइरहेका छौँ र साथसाथै भक्तपुर नगरपालिकाले नगरवासीहरूको स्वास्थ्यको निम्ति, उहाँहरूको स्वास्थ्यको निम्ति हामीले टोलमा व्यायामशालाहरू पनि राखिरहेका छौँ र यसरी शारीरिक रूपमा, मानसिक रूपमा र विभिन्न हिसाबले एकजना राम्रो नागरिक तयार गर्ने, स्वस्थ र सभ्य नागरिक तयार गर्ने अभियान हामीले अगाडि बढाइरहेका छौँ। यही सिलसिलामा भक्तपुर नगरपालिकाले हामी निर्वाचित भएर आएदेखि नै अन्तर्नगर खेलकुद प्रतियोगिता गर्दै आएकोमा यो वर्ष पनि हामीले छलफल अगाडि बढाइरहेका छौँ। फेरि पनि कोरोनाका कुराहरू आइरहेको हुँदा हामीले हामीले छलफललाई लम्ब्याएका छौँ। साथीहरूको बिचमा छलफल पुगिसकेपछि सम्भव भएसम्म यो वर्ष पनि अन्तर्नगर खेलकुद प्रतियोगिता हामीले गर्नेछौँ। यो कुरा तपाईँहरूलाई म यहाँ जानकारी गराउन चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै भक्तपुर नगरपालिकाद्वारा आयोजित सबै खेलहरूमा सहभागिता जनाएर नगरको खेलकुद सम्बन्धी जुन उत्साह छ त्यसलाई बढाइदिनको निम्ति यहाँहरूलाई आग्रह गर्दै तमाम साथीहरूलाई पुनः एकपटक स्वागत, अभिवादन गर्दै म आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्छु। धन्यवाद। सबैभन्दा पहिला खेल महोत्सवका विभिन्न खेल प्रतिस्पर्धामा विजयी खेलाडी भाइ बहिनी तथा प्रशिक्षकहरूमा हार्दिक बधाई ज्ञापन गर्दछु। सहभागी खेलाडीहरूमा आगामी प्रतिस्पर्धामा सफलताका लागि शुभकामना पनि व्यक्त गर्दछु।
यस्तो अत्यावश्यक क्षेत्रमा अवसर सृजना गर्दै खेल क्षेत्रमा खेल क्षमता अभिवृद्धि गर्ने वातावरण प्रदान गरेकोमा भक्तपुर नगरपालिकाप्रति आभार व्यक्त गर्दछु। खेल जगतमा शताब्दी सुहाउँदा खेलाडी तयारीको यो विशेष गरी आजको यस पुरस्कार तथा समापन समारोहमा विजेता र उपविजेता हुनेका सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र सहभागी खेलाडीहरू अन्य सहभागी खेलाडीलाई आगामी दिनमा विजेता र उपविजेता बन्न प्रेरणा गरोस् भन्ने म शुभकामना गर्न चाहन्छु। व्यक्तिको शारीरिक तन्दुरुस्ती, सामाजिक, मानसिक र संवेगात्मक पक्षको सन्तुलित विकासमा खेलकुदको महत्त्वपूर्ण भूमिका रहन्छ। खेलकुद राष्ट्रिय एकता सुदृढ गर्ने र राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा गौरवसितको राष्ट्रिय पहिचान स्थापित गर्ने सशक्त माध्यम हो। खेलकुद विकासका लागि पर्याप्त पूर्वाधारको कमी, विद्यमान पूर्वाधारमा पनि गुणस्तरीय आधुनिक र सुविधायुक्त नहुनु, खेलकुदको विकासमा अपेक्षाकृत लगानी हुन नसक्नु, खेलकुदलाई जीवनको अभिन्न रूपमा स्थापित गर्दै व्यवसाय र रोजगारीको रूपमा विकास गर्न नसक्नु, खेलाडी तथा प्रशिक्षकहरूलाई नियमित तथा गुणस्तरीय प्रशिक्षणको व्यवस्था नहुनु र खेलकुदको प्रशिक्षण र प्रतियोगिताहरूमा नयाँ सिप र विज्ञान प्रविधिको यथोचित प्रयोग हुन नसक्नु आदि हामी तिनै तहका सरकारहरूको लागि चुनौती रूपमा अगाडि आइरहेको छ। यसै तथ्यलाई हृदयङ्गम गर्दै भक्तपुर नगरपालिकाले खेलकुदको क्षेत्रको विकासमा जुन आफ्ना गतिविधिहरू, जुन आफ्ना लगानीहरू, जुन आफ्ना प्राथमिकताहरू निर्धारण गरी अगाडि बढिरहेको छ, यो विषयमा हाम्रा आदरणीय नगर प्रमुखज्यूबाट यहाँहरूलाई सम्बोधन भएको छ। यसै गरी युवा तथा खेलकुद समितिका सभापतिज्यूले पनि संयोजकज्यूले पनि भक्तपुर नगरपालिकाले सञ्चालन गर्ने खेलकुद क्षेत्र गरेका उपलब्धिहरू, विकासका गतिविधिहरूको बारे पनि यहाँ धेरै फेरि प्रस्तुत गर्न सक्नुभएको छ। भक्तपुर नगरपालिकाले आफ्नो नगरमा खेलकुदको विकास र विस्तार गरी स्वस्थ, सक्षम र अनुशासित नागरिक तयार पार्दै अन्तर्राष्ट्रिय जगतमा आफ्नो नगर र राष्ट्रको सम्मान अभिव्यक्ति गर्ने हेतुले विद्यालय स्तरबाटै करिब यो प्रतियोगितामा 6 वर्षदेखि बालबालिकाहरू खेलकुद विकासलाई हरेक वर्ष खेलकुद प्रतियोगिताहरू खेलकुद महोत्सवको रूपमा आयोजना गर्दै आजको यस समारोहको घडीमा उपस्थित भएका छौँ। 1885 जना सहभागिता, 14 विधाका खेलाडीहरू, 14 विधाका प्रतियोगिताहरू त्यहाँ सञ्चालन भई समारोहको घडीमा छौँ। खेलकुद क्षेत्रको विकासको लागि भक्तपुर नगरपालिकाले विद्यालय स्तरीय विभिन्न विधाका खेलकुद प्रतियोगिताहरू, अन्तर्नगर खेलकुद प्रतियोगिता, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताहरूमा सहभागिता, वडामा व्यवस्थित व्यायामशालाको स्थापना, पूर्णकालीन प्रशिक्षकको व्यवस्था गरी नियमित प्रशिक्षणको व्यवस्था, महिला दिदीबहिनीहरूलाई आत्मरक्षा सम्बन्धी तालिमहरू, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पुरस्कृत भएका खेलाडी, प्रशिक्षकहरूको नियमित सम्मान र खेलकुदको पूर्वाधार संरचना निर्माण सम्बन्धी कार्यक्रमले निरन्तर प्राप्त गरिएको छ। आफ्नै साधन स्रोतबाट हरेक वर्ष यस्ता रचनात्मक खेलकुद गतिविधिहरूको सञ्चालन 753 सरकारको लागि उदाहरणको रूपमा स्वस्थ र अनुशासित न्यायकारी दिशामा भक्तपुर नगरपालिकाले उल्लेखनीय उपलब्धि हासिल गरेको छ। विशेष गरी 753 स्थानीय सरकारहरूले खेलकुदलाई यति प्राथमिकता दिएको विरलै पाइन्छ। सम्भवतः यो भक्तपुर नगरपालिकाले आफ्नो सक्षम, स्वस्थ र अनुशासित न्याय कार्य गर्ने विद्यालय स्तरबाटै कार्य गर्ने उद्देश्यले जुन यो गतिविधिहरू बढेको छ, त्यसले निश्चय पनि एउटा रोल मोडलको रूपमा, विकासको रोल मोडलको रूपमा आफूलाई स्थापित गरेको छ र रहिरहेको छ। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष स्वर्गीय नारायण मान विष्णुद्वारा लिखित 100 वर्षपछिको भक्तपुरको अवधारणा अनुसार भक्तपुर नगरपालिकाले सर्वाधिक प्राथमिकतामा राखेको शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, सरसफाइ र सुशासन सँगसँगै खेलकुदको विकासमा पनि त्यतिकै प्राथमिकता दिएको क्षेत्र हो। यी क्षेत्रहरूमा रहेको हाम्रो लगानी र प्राप्त उपलब्धिहरूको आधारमा भक्तपुर नगरको विकास रोल मोडल हुँदै फोको मोडल रूपमा राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो मौलिक पहिचान बनाउँदै आइरहेको छ। यो नै भक्तपुर नगरपालिका र भक्तपुर नगरवासीहरूको लागि अत्यन्तै गौरवको विषय हो र पुर्खाको प्रति पनि हाम्रो सम्मान पनि हो भन्ने हामीलाई लाग्छ। र
आज यही गौरवलाई चिरस्थायी बनाइराख्न, यी गौरवलाई विरता दिइराख्नलाई आजको हामीलाई ठुलो चुनौती गरेको छ। अन्तमा यो खेलकुदले आगामी दिनमा थप भूमिका प्राप्त गरिरहोस्, खेलकुदको विकासका स्टार्टअपहरू दोस्रो दिनमा सारी हुँदै जाओस्। यो प्रतियोगिता सञ्चालन सफलतापूर्वक सम्पन्न भएकोमा सम्पूर्ण यसका सहभागी सम्पूर्ण महानुभावहरूमा धन्यवाद एवं आभार गर्दै मेरो सानो मन्तव्य यही दिन्छु। धन्यवाद, नमस्कार। यस खेलकुद प्रतियोगितामा 71 विद्यालयले सहभागी जनाएको छ भने 209 निर्णायक साथीहरू परिचालन भएको छ। 1885 खेलाडीहरूले प्रतिस्पर्धा गरी 196 स्वर्ण, 196 रजत, 314 काँसे, 78 ट्रफीले सम्मान गरी 2078 साल विद्यालय स्तरको खेलकुद प्रतियोगिता नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्षज्यूबाट उद्घाटन भई नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सांसद प्रेम सुवालज्यूबाट पुरस्कार वितरण गरी कार्यक्रमलाई हामी समापन गर्नेछौँ। भक्तपुर नगरपालिकाले विद्यालय तहको खेलकुद प्रतियोगितालाई विशेष महत्त्व दिई स्वस्थ शरीर, स्वस्थ मस्तिष्क बनाउन र शारीरिक तथा मानसिक विकास गराउन विद्यार्थीहरूको शरीर वृद्धिका साथसाथै विद्यालयको आवश्यकता, विद्यार्थीहरूको चाहना अनुसार नै खेलकुद प्रतियोगिता सञ्चालन भएको छ। विद्यार्थीहरूको अङ्गहरू नछिर्दै खेल क्षेत्रमा ध्यान दिन सकेकोमा आफ्नो इच्छा अनुसारको खेलमा प्रगति गर्न सक्नेछ। कतिपय खेलहरूका विद्यार्थीहरू 12 वर्षभन्दा माथिका सबैजनाले खेल्न मिल्ने, उत्साहित बनाउने र खेलहरू समावेश गरिएको छ। साथै पाठ्यक्रमले निर्देशित पाठ्यपुस्तकमा समाविष्ट खेलहरू समावेश गरिएको छ। विद्यालय खेलकुद प्रतियोगिता निरन्तर हुनेछ। यस प्रतियोगिताले जिल्ला सङ्घहरूलाई सहजीकरण हुने विश्वास गर्दछु। साथै भक्तपुर नगरपालिकाले हरेक वर्ष खेलकुद सामग्री वितरण गर्दै आइरहेको छ र गर्दै जानेछ। खेलकुद प्रतियोगितामा सहभागी विद्यार्थी र सहयोग गर्नुहुने सबैलाई आभार व्यक्त गर्दै प्रतियोगिताभरिका त्रुटिहरू र कमी कमजोरीहरू हटाउन रचनात्मक सुझावको अपेक्षा गर्दछु। साथै पुनः एकचोटि प्रमुख अतिथि यहाँ उपस्थित खेलाडी, निर्णायक र विभिन्न टिम क्लबबाट पाल्नुभएका अध्यक्षज्यूहरूमा पुनः स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। मैले यहाँ यो वाचन गर्नुभन्दा पहिले खेलकुद अस्ति पनि भनेको थिएँ, आज पनि मैले भन्छु, एजुकेसन इज नट कम्प्लिट विदाउट स्पोर्ट्स भनेर। अथवा शिक्षा मात्र भयो भने त्यो पूर्ण हुँदैन, शिक्षाको साथै खेललाई पनि लानुपर्छ भनेर आज पनि भने मैले। अनि अर्को कुरा, सम्पूर्ण भक्तपुर नगरपालिकामा अथवा भक्तपुर नगरपालिकाले भर्खरै पनि प्रशासकीय अधिकारीले भन्नुभयो 753वटा स्थानीय निकायहरूमा कुनै पनि स्थानीय निकायले यसरी भव्य रूपमा स्कुलहरूलाई संलग्न गराएर यसरी खेलकुद गरेको पाइएको छैन। भक्तपुर नगरपालिका मात्रै पहिलो हो यस किसिमको आयोजना, यस किसिमको यो खेलकुद सामग्रीको वितरण सबैलाई दिएर आयोजना गर्ने। हामी सम्पूर्ण जिल्ला सङ्घका साथीहरू पनि निकै हर्षित छौँ भक्तपुर नगरपालिकालाई यसरी सहयोग गर्न पाएकोमा। अर्को कुरा के पनि यो भन्नुभन्दा पहिले के भनौँ भन्दाखेरि भक्तपुर नगरपालिकामा 4वटा नगरपालिका छ। भक्तपुर नगरपालिकाले बाहेक अर्को नगरपालिकाले हामीसँग यसरी सहयोग गर्नु पर्यो, खेलकुदमा यो गर्नु पर्यो, त्यो गर्नु पर्यो भनेर अहिलेसम्म केही उहाँहरूले भनेको मलाई थाहा छैन। जहाँबाट हामी त खेल प्रेमी हो, जहाँबाट हामीलाई सहयोग चाहियो भन्छ हामी त्यहाँ गएर सहयोग गर्न सधैँ तत्पर रहन्छौँ। धन्यवाद। वडा नम्बर 2 का वडा अध्यक्ष हरिफ साईजीलाई आजको यस भक्तपुर नगरपालिकाको आयोजनामा भक्तपुर नगर व्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको समापन समारोहका सभापति महोदय, आजका प्रमुख अतिथि माननीय प्रेम सुवालज्यू,
त्यसपछि बागमती प्रदेशका माननीय सृजना सैनीज्यू, उपप्रमुख रजनी जोशीज्यू, भक्तपुर नगरपालिकाका प्रशासकीय प्रमुखज्यू, जनप्रतिनिधि साथीहरू र उपस्थित विद्यालयका प्रिन्सिपलज्यूहरू, शिक्षक शिक्षिका मित्रहरू, खेल प्रतियोगिता सञ्चालन गर्नलाई सहयोग गर्नुहुने 10वटा वडाका खेलकुद समितिका पदाधिकारीहरू, जिल्ला सङ्घ, नगरका सङ्घहरू, विद्यार्थी, निर्णायक, व्यवस्थापक, टिम कोच र आयोजना सम्पन्न गर्न सहयोग गर्नुहुने विभिन्न समितिमा बसी सहयोग गर्नुहुने खेलाडी साथीहरूमा सबभन्दा पहिले म हार्दिक अभिवादन गर्न चाहन्छु। साथसाथै खेलकुदलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति अत्यन्त महत्त्वपूर्ण भूमिका खेलाउने कर्मचारी मित्रहरूमा पनि म साथीहरूलाई अनुरोध गर्न धन्यवाद दिन चाहन्छु। खेलकुद मित्रता, अनुशासन र देशभक्तिको लागि भनेर अस्ति हामीले उद्घाटन सत्रका प्रमुख अतिथिले भन्नुभएको कुरालाई हामीले मध्यनजर गरी हामीले नियमित रूपमा खेलकुदलाई प्राथमिकताका साथ प्रतियोगिता सञ्चालन गर्दै आएका छौँ। हामीले भनिरहेका छौँ खेलकुद मौलिक अधिकारमा रहनुपर्छ, यो अनिवार्य निःशुल्क हुनुपर्छ। तर आज खेलकुद एउटा व्यवसायीकरण हुँदै एउटा व्यापारीकरण भइरहेको कुरामा हामी सर्भिन्दै छौँ, त्यसमा सचेत हुन आवश्यक छ। एउटा अर्कोतर्फ खेलकुद क्षेत्र एउटा विभिन्न पेय पदार्थको विज्ञापनको साधन बनिरहेको कुरा पनि हामीले अनुमान गर्न सकिरहेका छौँ। किनभने अस्ति मात्र नेपाल फुटबल सङ्घका अध्यक्षज्यूले बोल्नुभयो, मन्दिराको पनि विज्ञापन गर्न पाउनुपर्छ भन्ने कुरा बोल्दाखेरि मलाई लाग्छ कतै कतै हाम्रो खेलकुदलाई पेय पदार्थको विज्ञापनको साधनको रूपमा रूपान्तरण गर्न खोजेको अनुमान हामीले गरिरहेका छौँ। त्यो कदापि हुनुहुन्न भने हामीले जोड दिएका छौँ। त्यही हिसाबले चुरोटको विज्ञापनको साधन बनाउनुहुन्न, बियरको विज्ञापनको साधन बनाउनुहुन्न भन्ने विषयमा पनि हामी सचेत छौँ। साथसाथै भक्तपुर नगरपालिका नेपाल मजदुर किसान पार्टीले खेलकुद विश्वविद्यालय सञ्चालनको निम्ति जोरदार रूपमा आवाज बुलन्द गर्दै आएको कुरा यादमा सर्दै छ। साथसाथै हाम्रा यो जुन खेलकुद प्रतियोगितामा हामीले मूल्याङ्कन गर्दाखेरि हाम्रा नियमित जुन खेल प्रशिक्षण हुनुपर्ने हो त्यो नभएको कारणले गर्दाखेरि विद्यार्थीहरू जो खेल्न पाएको तिनीहरूलाई कष्टकर भएको पनि अनुमान गऱ्यौँ। जो खेलाडी नियमित रूपमा खेल प्रशिक्षणमा सहभागी भए तिनीहरूको निम्ति सहज थियो भने अन्यको निम्ति यो अलि कष्टकर भएको अनुमान हामीले गर्न पुग्यौँ। साथसाथै कोभिडको कारणले जति विद्यार्थीले खेलकुदमा आफ्नो प्रतिभाहरू प्रदर्शन गर्नुको निम्ति मेहनत गर्नुपर्ने हो त्यो मेहनतबाट अवसर चुकेको पनि हामीले अनुमान गऱ्यौँ। त्यही हिसाबले विगतमा भन्दा जुन ढङ्गले हाम्रो खेलको स्तर वृद्धि हुनुपर्ने हो त्यो नदेखेको पनि हामीले अनुमान गऱ्यौँ। यसरी हामीले खेलकुदको साथसाथै सम्पूर्ण विद्यार्थी शिक्षकहरूलाई पढाइमा पनि त्यतिकै उत्कृष्टता हासिल गराउनको निम्ति गर्नको निम्ति जोड दिनुहुँदै पुनः एकपल्ट सम्पूर्ण सहभागी मित्रहरूमा मुडी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। धन्यवाद वडा नम्बर 7 का वडा अध्यक्षज्यूलाई। साथै भक्तपुर नगरपालिकाले आयोजना गरेको विद्यालय स्तरीय खेलकुद प्रतियोगितामा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि सबैलाई धन्यवाद ज्ञापन गर्दै अहिले हामी सभापतिको आज्ञाअनुसार भक्तपुर नगरपालिकाले आयोजना गरेको यस विद्यालय स्तरीय खेलकुद प्रतियोगिता यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। भक्तपुर नगरपालिकाबाट सञ्चालित नगरव्यापी खेलकुद प्रतियोगिता 14 विधामा सञ्चालित छन् र यस प्रतियोगितामा बागेश्वरी माध्यमिक विद्यालयले सम्पूर्ण विधामा सहभागिता जनाएको छ। यो एउटा अभूतपूर्व सहभागिता मान्नुपर्दछ कि भक्तपुर नगरपालिकाले आयोजना गरेको 14वटै विधामा सहभागी हुन पाउँदा प्रतियोगिता एकदम सफल रह्यो र प्रतियोगितामा भक्तपुर नगरपालिका मात्र विजयी भएको होइन कि यसमा खेलाडीको विजय भएको छ, सम्पूर्ण विधाका जुन रेफ्री प्रशिक्षकहरूको विजय भएको छ, प्रशिक्षकहरू जितेको छ, त्यसकारणले खेल जितेको छ। र भक्तपुर नगरपालिकाद्वारा आयोजित नगरव्यापी खेलकुद प्रतियोगिता विगतमा भन्दा
राम्रो भए तापनि केही कमी कमजोरीहरू पनि नभएको होइन। जसरी जुन निर्णायक मण्डलहरूको जुन निष्पक्षतामा पनि यस प्रतियोगितामा केही ठाउँमा सुधार्नु पर्ने कुरा आएको छ र यसमा प्रशिक्षक रेफ्रीहरूको एउटा मिटिङ राम्रोसित सम्पन्न गर्न सकेको खण्डमा भक्तपुर नगरपालिकाले जुन सोचेको छ त्यसमा सफलता पाउन सकिन्छ। समग्रमा यो प्रतियोगिता रहन्जेलसम्म भक्तपुर नगरपालिका खेलकुदमय भएको छ। यस हिसाबले जुन ओलम्पिक्स भनेर अन्तर्राष्ट्रिय स्तरको ओलम्पिक जुन चाहिँ ओलम्पिक भनेको छ भने भक्तपुर नगरपालिकामा यो नगरव्यापी खेलकुद प्रतियोगिता एक हिसाबले भक्तपुर नगरपालिकाभित्रको ओलम्पिक्स नै सम्झनुपर्छ र सम्पूर्ण खेलाडीहरूले आत्मअनुशासनको साथसाथै देशको सार्वभौमिकता रक्षा गर्नुको साथसाथै विद्यार्थीहरूको सर्वाङ्गीण विकासको प्रतिभामा यस प्रतियोगिताले टेवा पुग्दछ भनेर म अनुरोध गर्दछु र यस प्रतियोगिताको निरन्तरताको लागि म फेरि भक्तपुर नगरपालिका र सम्पूर्ण प्रशिक्षक रेफ्रीज्यूहरू र खेलकुद समिति वडा अध्यक्षज्यूहरूलाई जनप्रतिनिधिलाई अनुरोध गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।